नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, वैशाख 15 उपनिर्वाचनको मिति नजिकिँदै जाँदा मौन अवधि समेत सुरु हुनै आँटेको छ। अब चुनावी प्रचार प्रसार, राजनैतिक दल, तिनका नेता उम्मेदवारहरूले अन्तिम चरणमा पुर्याएका छन्। यसपटकको यो उपनिर्वाचन जो दुई ठाउँमा हुँदैछ, एउटा बझाङ र अर्को इलाम, तर इलाममा प्रतिनिधि सभाको निर्वाचन हुँदै गर्दा उता बझाङमा प्रदेश सभाको निर्वाचन हुँदैछ। तर प्रतिनिधि सभाको निर्वाचनको जुन प्रकारको चर्चा छ, त्यस्तो चर्चा प्रदेश सभाको निर्वाचनको छैन। सबैजसो राजनैतिक दल र तिनका नेताहरूको ध्यान इलाममा केन्द्रित भएको छ र आम जनताको ध्यान पनि इलाममा नै केन्द्रित भएको छ। अब इलाम दुईबाट प्रतिनिधि सभाको सदस्य को बन्ला, को सांसद बन्ला, को जितेर आउला भन्ने विषय यति बेला धेरैका लागि चासोको विषय बनेको छ। तर बझाङमा त्यो प्रदेश सभाको निर्वाचन हुँदै गर्दा त्यहाँ कसले जित्ला भन्ने विषय त परै जाओस्, त्यहाँ उम्मेदवारहरू कस्ता छन्, कतिजना छन्, कुन कुन पार्टीका छन् भन्ने जस्ता विषयहरूमा पनि बझाङ बाहेकका अन्य जिल्लाका जनताको त्यस्तो विघ्न ध्यान गएको देखिँदैन। यो किन भएको होला यस्तो? अनि इलामको उपनिर्वाचनलाई चाहिँ ठुलादेखि सानासम्मका राजनैतिक दलहरूले प्राथमिकतामा राखिरहँदा, त्यसलाई एकदमै महत्त्व दिइरहँदा बझाङको उपनिर्वाचनलाई चाहिँ किन महत्त्व नदिएका होलान्? यो एउटा विषय। अनि अहिले सत्ता गठबन्धनभित्र फेरि बेमेलताका स्वरहरू सुनिन थालेका छन्। यी बेमेलताका स्वर बढ्दै बढ्दै जाँदा भोलिका दिनमा सरकार नै छिटै ढली त हाल्ने होइन भन्ने आशंका पनि उत्तिकै बढेर गएको छ। र कतिपयले के पनि भनिरहेका छन् भने, अहिले संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चाहिँ प्रतिपक्षमा रहेर यो सरकार ढलिहालोस् भनेर धुपालेर बस्ने, अनि सत्तारूढ दलहरूका नेताहरू चाहिँ बेमेलताका स्वर त्यो गुन्जाउने, यो भइरहँदा अब के होला, साँच्चै सरकार छिटै ढल्ला, या नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यो सरकार माग कट्दैन भनेर जो भन्नुभयो, मागसम्म नै लाग्ला त, या के होला? हामी आजको यो संवादमा विशेष गरी पछिल्ला विकसित राजनैतिक घटनाक्रमका सन्दर्भमा र सँगसँगै कतारका राजाको नेपाल भ्रमण, भ्रमणका क्रममा भएका विभिन्न प्रकारका टीका टिप्पणीका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता कृष्ण गोइकाल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम छु। कुराकानीको सुरुवात चाहिँ नेपालमा कतारका राजाको भ्रमणको सन्दर्भबाट अगाडि बढाउन चाहेँ, त्यसपछि म निर्वाचन र सरकारको विषयमा केन्द्रित रहेर यहाँसँग केही जिज्ञासा राख्छु। कतारका राजाको नेपाल भ्रमणका क्रममा नि विभिन्न प्रकारका टिका टिप्पणी भए, त्यो मध्येको एउटा टिप्पणी जो राजसंस्थापक सदरहरूबाट धेरै त्यो व्यक्त गरेको सुनिएको छ कि आफ्ना राजालाई चाहिँ ल खेट्यौ, राजसंस्था विदा गर्यौ, अनि अर्को देशको राजाको पाउमा चाहिँ तिमीहरू लम्पसार पर्यौ, सार्वजनिक विदा नि दियौ भनेर भनिरहेछन्। के भन्नुहुन्छ तपाईँ यो विषयमा? अब मेरो निजी धारणा बोलौँ कि परिवेशको धारणा बोलौँ? तपाईँ मेरो निजी धारणा बोल्दाखेरि म आफ्नै ढङ्गको व्याख्या हुन्छ। कतारका राजा त्यहाँ राजा छ, राजाले शासन गरेको छ, त्यो देशको नेतृत्व गरेर राजा यहाँ आउनुभयो। नेपालको निमन्त्रणा पनि थियो र उहाँको आउने सेड्युल पनि थियो र आउनुभयो, होइन? अब के रह्यो भने, राजा नभएको मुलुकमा राष्ट्रपति अथवा गणतन्त्र अथवा प्रधानमन्त्री कार्यकारी भएको मुलुकमा राजाहरू भ्रमणै नगर्ने अवस्था हुनु पर्यो, त्यो त छैन, हुन्छ। अब कतारका राजा सायद नेपालमा मात्रै उहाँ आउनु भएको त होइन होला, अन्य मुलुकमा पनि जानुभएको होला। यो चाहिँ के रह्यो भने, देशका राजा, आफ्नो देशका राजा निकालेर अर्को देशको राजालाई शान सौगात सहित सम्मान अर्पण गरेको विषयमा निक्लिएका तपाईँका विभिन्न खालके सामाजिक टिप्पणीहरू देखेको छु, समाजकै टिप्पणी देखेको छु, त्यो राइसका लागि मैले अन्यथा भन्न मिल्दैन। तथापि
अब राजा चाहिँ निकाल्ने राजालाई स्वागत किन गरे भन्ने यो कुरा चाहिँ अलि अलिकता तपाईँको राजनीतिक अथवा विभिन्न कोणबाट अलि सुहाएन कि यति हो मैले भन्ने यस अरू योभन्दा बढी भन्ने ठाउँै छैन जस्तो मान्नु न राजा अब राजा नभए मुलुकमा त्यसै राजा अर्को राजै अब यहाँको राजा गएको परिवेशको कुरा गर्न थाल्यौँ भने अलि लामो हुन्छ अनि नेपालमा राजा राजसंस्था भएका बखतका ती औपचारिक भ्रमणहरू र यति बेला राजा राजसंस्था नेपालमा नभएका बखत होइन राष्ट्रपति रहेका बखतको यो भ्रमणको औपचारिकता चाहिँ अलिकति फरक खालको हो भनेर पनि टिप्पणी भइरहेको छ जस्तो विशेष गरी मैले जोड्न खोजेको काम भनेदेखि नेपालबाट पनि राष्ट्रपतिहरू कतारको भ्रमणमा जानुभएको छ त्यहाँ जाँदाखेरि कहिले श्रम मन्त्रीले स्वागत गरेको उदाहरण छ कहिले त्यहाँ न्यायमन्त्रीले स्वागत गरेको उदाहरण छ यहाँ चाहिँ राष्ट्रपति रामचन्द्र पौडेल आफै एयरपोर्टमा पुगेर उहाँलाई स्वागत गरेको होटलसम्म पुर्याइदिएको त्यो देखियो यसलाई चाहिँ के भन्नुहुन्छ जस्तो हामीलाई कतारले हेर्ने दृष्टि हामीले कतारलाई हेर्ने दृष्टि त्यो समान चाहिँ होइन भनेर बुझ्न सकिन्छ या कसरी बुझ्न सकिन्छ अब यो चाहिँ तपाईँले यो विषयमा चाहिँ राजकीय स्थान सौगातमा आफ्नो पहिचान हुन्छ नि त्यो पहिचानका लागि विभिन्न ढङ्गको त्यो आलङ्कारिक अथवा सांस्कारिक भनौँ न त्यो कुरा देखाउने चलन थियो जस्तो हिजो पनि राजा भएकै बेला पनि राजाहरू आउँदा अब काहीँ तत्कालीन राजा जानुभयो या जानु भएन थाहा छैन अहिले त्यो तपाईँले सोधेको प्रश्नप्रति मलाई पनि एकदमै मनमनमा लागेको राष्ट्रपति स्वयं नै तपाईँको एयरपोर्टमा स्वागत गर्न जानै पर्ने अवस्था चाहिँ मलाई लागे होइन तर अब यो किन गएको प्रश्न व्यापक उठेको छ र यो गएको कारणले बाह्य जगत अरू जगतको दृष्टिकोण नेपालका प्रति आगामी दिनमा कुनै पनि औपचारिक भ्रमणका प्रति प्रश्न उठ्न सक्छ हेर्नुहोस् जस्तो अन्य देशका राष्ट्र प्रमुखहरू आउँदा आउँदा त्यति बेला राष्ट्रपति जाने कि नजाने अब जानु भएन मानिलिउँ होइन राष्ट्रपतिको ठाउँमा अर्कै कसैलाई पठाइयो भनेदेखि उसको चाहिँ कम त्यो आतिथ्यता उसलाई चाहिँ कम आतिथ्यता हामीले दिएको जस्तो टिका टिप्पणी गर्ने अवसर चाहिँ नेपालले दियो र त्यसको लागि मैले एउटै शब्दमा यहाँलाई टुङ्ग्याउँछु नेपालले आफ्नो हैसियतलाई कायम गरेका छैन है अहिलेको यो राजालाई गर्ने शान सौगात गर्न सकिन्छ तपाईँको परराष्ट्र मन्त्री उप प्रधानमन्त्री नै थिए होइन उनी गएर ल्याएको भए पनि हुन्थ्यो र त्यहाँ जानुमा अब राष्ट्रपतिलाई कसले सल्लाह दियो आफ्नै स्वविवेकले गर्नुभयो भोलि आउने राष्ट्रपतिले के गर्छ बुझ्नुभयो बुझ्नु भएन हिजो भएका राष्ट्रपतिले यो गरेका थिए कि थिएनन् त्यो याद भोगि भएन यो भित्र अब हामी सर्वसाधारणलाई लाग्ने कुरा राजनीतिमा होइन सामाजिक क्षेत्रमा सबै तपाईँको प्रशासनिक क्षेत्रमा बौद्धिक जगत नै के भनिरहेछ भने यो निरन्तरताको लागि हो भने त यो राज्य हुन लाग्यो कि प्रदेश चाहिँ हुन लाग्यो विश्वको लागि पनि भनेका छन् है मैले आज तपाईँलाई कुरा खोलेँ अघि तपाईँले प्रश्नमा उठाउनु भएको छ निर्वाचन सम्बन्धी प्रदेशसँग प्रदेशसँगै हो नि त त्यहाँनिर सार सरकार बनाउने प्रतिनिधि आउँदैछ त्यो कुनै चासो नै छैन मलाई नाम थाहा छैन त्यहाँ लडे उम्मेदवारको तर म इलामको हकमा म पनि कण्ठस्थ भएँ हरेक कुन कुन पार्टीको के अचम्मै त्यो सातजनाको नाम नाम कण्ठ भएको छ होइन अब बझाङमा को छन् उम्मेदवार भन्यो भनेदेखि यादै छैन गाह्रो होइन मलाई याद छैन कसैको छ ल मेरै पार्टीको को उम्मेदवार भन्दा तपाईँले सोध्नुभयो भने म निर्लज्ज ढङ्गले थाहा छैन भन्नु पऱ्यो मलाई चासो भएन कि र यहाँले जोड्न खोज्नु भए अघि मलाई त्यहाँ बडो मार्मिकता लागेको चाहिँ चासो नभएपछि त्यो विषयमा मान्छेले चिन्तन गर्दैन चिन्तन नभएपछि त्यो स्मरणमा रहँदैन बहसमा आउँदैन त्यसले तपाईँको त्यस्तो निर्दिष्ट कार्यक्षेत्र नलिएको भएर त चासो नभए होला नि त म त्यतातिर आउँछु है जस्तो अहिले कतारका राजाको नेपाल भ्रमणको यो सन्दर्भमा कुरा गरिरहँदाखेरि नै जस्तो यति बेला हुन त राजसंस्थाको विषय नेपालमा केही वर्ष यता फेरि उठ्न थालेको हो अहिले कतारका राजाको नेपाल भ्रमण भइरहँदा ऊ राजाको त्यो खालको मान सम्मानदेखि लिएर सबै जे जस्तो जो देखियो त्यहाँ जे देखिएको छ यो सबै हेरिरहँदाखेरि यो
राजसंस्था फर्काउन ढिला नगर है भनेर कहिले के कोही कसैले त्यस्ता खालका टिप्पणीहरू त्यस्ता खालका कुराहरू पनि गरिरहेका छन् होइन। राजा राजसंस्था हुँदाखेरि नि विश्वले नेपाललाई हेर्ने दृष्टि एक खालको भन्ने भनेदेखि नेपाललाई उनीहरूले दिने त्यो मान सम्मान होइन त्यो सम्मानको नजर र नौदाको नजरमा त्यो फरकपन चाहिँ भएको हो या होइन। तपाईँ हुनु त नेपाली काङ्ग्रेसको एकजना नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेस गणतन्त्र पक्षधर एउटा दल होइन, यो व्यवस्था जोगाउनु पर्छ हामीले ल्याएको यो व्यवस्था भनेर भन्ने एउटा दल, तपाईँलाई चाहिँ कता कता त्यस्तो अनुभूति हुन्छ कि हुँदैन? राजा हुँदाखेरि विश्वले नेपाललाई त्यो हेर्ने सम्मानको नजर र नौदाको नजरमा फरक पाउनुहुन्छ कि पाउनु? फरक पाइयो। कस्तो फरक पाइयो? किन फरक पाइयो भने विगत समयमा विशेष गरी अब 2007 साल होइन 11 सालपछि राजा महेन्द्र र तपाईँको साँच्चै लोकसम्मतिले चुनेको जस्तो राजा वीरेन्द्र को राजकीय भ्रमण हुँदा विदेशीहरूले अहिले देखिएका गिनी चुनेका होइन एक आफूलाई वैभवशाली र शक्तिशाली विश्वलाई अधीनस्थ गर्छु भन्ने हैसियत बोक्ने देशको तपाईँको प्रमुख कार्यकारीले गरेको सत्कार सद्भाव रेस्पोन्स त्यहाँ त विभिन्न हुन्छ नि त, हाउ भावबाट पनि थाहा हुन्छ नि त्यो र अहिले हामीले जनताले चुनिएको जनताले अब जनताको मतबाट चुनिएको राष्ट्रपति बनाएर पठाए पनि प्रधानमन्त्री पठाए पनि अलिकता त्यो त्यो हैसियत चाहिँ मेन्टेन भयो छैन। यो वास्तविकता नबल अब त्यो बेला काल त्यस्तै थियो या मलाई थाहा छैन, तर अहिले हामीले त्यो जस्तो किन अरू किन भने बहुदलको कार्यकाल जति पनि रहिरहेको छैन कि अहिले देशको हाम्रो देशको प्रधानमन्त्री र बहुद अब गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री र संसदीय व्यवस्थाको बहुदलीय व्यवस्थाको चाहिँ तपाईँको प्रधानमन्त्रीले विदेश भ्रमण गर्दाखेरि अब अहिले यहाँ त विदेश भने त दुई तिनवटा मुलुक जाने हो, छिमेकी मुलुकमा गएको छन् त्यही पनि बोलाएर गएको छन्, जान पाए हुन्थ्यो भन्ने निवेदनका भरमा गए पनि भन्छन् होइन। तर यो भारी बोलाएर या बोलाउन लगाएर त्यही भनौँ न, तर यो कुरा चाहिँ के भने सुस्पष्ट भाषामा भनिदिनुपर्छ, नेपालको राजसंस्थाका कमी कमजोरीहरू थिए, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो ल्यायो वो कसले लाद्यो यो विषय म अहिले बोल्न सक्दिनँ किन भइसक्यो। अघि तपाईँले मलाई भनिसक्नुभयो नि तपाईँ रहेको पार्टीको नेतृत्वमा आएको व्यवस्थाको तपाईँको कार्यकारी अथवा राष्ट्रपतिको हैसियत के छ भनेर प्रश्नवाचक चिन्ह तपाईँले मलाई खडा गर्नुभएको छ, म स्वयंले यो कुरामा असन्तोष व्यक्त गर्नुपर्ने गरी फिल भएको छ। हो त्यो कुरामा चाहिँ तुलना गर्दा त्यो सान सौगात चाहिँ गुमेको छ, तथापि अब राजसंस्था ल्याउने त त्यो सान सौगात फर्काउन सकिन्छ त फेरि ल मानौँ एकछिन। अब तपाईँको प्रश्नसँगै मैले अब अलि छुट्टै पाराको व्याख्या विश्लेषण गर्ने हो भने विदेशबाट राजा भएका देशबाट नेपालको औपचारिक भ्रमण हुँदै गर्दा राजसंस्थाको झझल्को देख्ने नेपालीहरूले गरौँ त फेरि त्यही ढङ्गले राजसंस्थाको पक्षमा वकालत गर्ने आन्दोलन गर्ने सङ्घर्ष गर्ने जनमत पैदा गर्ने र राजसंस्था ल्याए पनि त त्यसमा त म चाहिँ आपत्ति मान्दिनँ है, तपाईँ आपत्ति मान्नु म आपत्ति मान्दिनँ है, तर त्यो वैधानिक ढङ्गबाट ल्याऊ। म जहिले तपाईँको खुल्ला मिडियामा भनिरहेको छु राजसंस्थाको सवालको कुरा गर्दा नेपाली कङ्ग्रेसलाई एउटा कुरा कुनै पनि सूचना केन्द्रमा काम गर्नेहरूले अथवा अन्य सामाजिक क्षेत्रमा काम गर्नेहरूले राजनीतिक क्षेत्रमा काम गर्नेहरूले एउटा कुरा बुझिदिनुपर्छ, 58 सालको रोयल मर्डर केस छ नि त्योभित्र अहिले विस्थापित भएको राजा अथवा राजसंस्था नेतृत्व गरेको राजाप्रति भारी आशंका थियो पब्लिकको हो, यो भन्न बुझ्नुहुन्न। त्यतिखेर नेपाली कङ्ग्रेसले आफ्नै हिम्मतले गर्यो या स्वयं गिरिजाप्रसादले त्यो एकल हिम्मत राखे र बसन्तपुर डबलीमा राजालाई श्रीपेज पैदाए नि त्यो ठुलो साहसिक काम गरेको थियो कि त्यो कुरा राजाले पनि त तत्कालीन राजा ज्ञानेन्द्रले नबुझेको हो नि, उहाँ प्रजातन्त्रसँग हिँड्न नचाहेको हो नि। तपाईँले मलाई अघि सुन्नु भएको छ कि राजाप्रति भावुक भएका जनमतप्रति तपाईँहरूको धारणा के छ भन्दा त्यही जनमतका त्यही साथीहरूलाई मेरो अनुरोध छ त्यो भावना नबुझेपछि
प्रजातन्त्रको मर्मसँग र प्रजातन्त्रसँगै हिँड्ने चेष्टा नराखे बापत नेपालमा काङ्ग्रेससँग होइन है, तपाईँहरूले आरोप लाउनु होला कसैलाई प्रधानमन्त्री बनाइदिएन अथवा काङ्ग्रेसलाई उसले सोधेन भन्ने कुराले होइन, उनी प्रजातन्त्र विरोधी भएको एउटै सङ्केत थियो। सैनिकी ड्रेसमा राजाले शिवरात्रिमा पनि मलाई बिरलै देखेको थिएँ, नत्र गाउँ गाउँमा उहाँ हिँड्न थाल्नु पनि पूर्व पञ्चहरू ल्याएर शासक बनाउनु भयो, आफू सैनिक ड्रेसमा गाउँलेका जनजीविकाका सवालहरूमा सुख दुःख बुझ्न हिँड्नुभयो र दलीय व्यवस्था र दलका दललाई उहाँले के गर्न खोज्नुभयो, मास्न र नाच्न खोज्नुभयो नि। त्यसका उपर मन नमिलेका विचार नमिलेका र कुनै पनि ढङ्गले एक ठाउँमा आइपुग्न नसकिने तात्कालीन माओवादीहरूसहित बाह्र बुँदेमा पुगे नि, त्यो बाह्य देशलाई मात्रै बाह्य जगतलाई मात्रै दोष नलाऊ, त्यो कारणले राष्ट्र संस्था गएको छ। यहाँ कुरा जोडेको भएर मैले भने कतारको राजा आउँदा यत्रो सम्मान दिने गणतन्त्रवादीहरू यिनै नेपालीले यो देशको राजाको राष्ट्र संस्था विस्थापित गर्दा किन यो उल्टो काम गरेको भन्ने तपाईँको प्रश्न हो कि जस्तो मलाई लाग्यो के त्यसो भनिरहेछन् भन्ने कुरा। तपाईँलाई यो स्वागत सत्कार मैले यहाँका पहिले राजाहरू विदेश भ्रमणमा जाँदा या राष्ट्रपतिहरू अहिलेका राष्ट्रपतिहरू विदेश भ्रमणमा जाँदा विदेशमा हुने स्वागत सत्कारलाई हेर्दाखेरि चाहिँ तपाईँलाई पनि लाग्यो कि राजा भनेका राजा नै हुँदा हो, त्यो स्वीकार्नुपर्छ। राजा भनेका राजा, अब अहिले यो राजा हुँदा त्यो सत्कार हुन्छ हुँदैन मलाई थाहा छैन, तर मैले विगतलाई हेर्ने हो राजा भनेका राजा। अब म चुनावका तर्फ चाहिँ यहाँको ध्यान त्यता केन्द्रित गर्न चाहेँ, इलाम र बसाङतिर। अघि मैले कार्यक्रमको सुरुमा भनेको थिएँ जस्तो इलाममा पनि चुनाव हुँदैछ त्यहाँ प्रतिनिधि सभाको र बझाङमा पनि हुँदैछ त्यहाँ चाहिँ प्रदेश सभाको होइन। बझाङ जति चर्चामा छ यो उपनिर्वाचनले त्योभन्दा कयौँ गुणा चर्चामा इलाम चर्चामा चाहिँ इलाम छ। दलहरूको ध्यान त्यस्तो बझाङमा देखिँदैन जति इलाममा छ, आम मान्छेको ध्यान बझाङमा त्यस्तो देखिँदैन जति इलाममा छ। यो चाहिँ जनताले दलहरूले सबैले प्रदेश नरुचाएका कारणले त्यो प्रदेश सभाको निर्वाचन कसैको पनि ध्यानमा प्राथमिकतामा नपरेको र त्यो चाहिँ एउटा कर्मकाण्ड जो भनिन्छ नि होइन, त्यो एउटा गर्नैका लागि गरिदिउँ न त भने जसरी होला या अरू केही होला बझाङको विषय। अब तपाईँले रोहितजी कहाँ पुर्याइदिनु भयो भने नेपालको संविधान निर्माण बखतदेखि असहमत रहेको पक्ष अहिलेको जनमानसले चासो नराखेको तथ्य ल्याएर बझाङको निर्वाचनको चासो नहुनु भनेको विषय जोड्नु भएको छ क्या। मलाई लाग्छ बझाङको निर्वाचन त्यो प्रदेशभरि पनि छैन, म एउटा राजनीतिक दलमा छु, म एउटा राजनीतिक कर्मी हुँ, यो मेरै पार्टीको नेतृत्वमा बनेको आन्दोलनदेखि संविधान बनेको पार्टीको म एउटा कार्यकर्ता पनि हुँ, तथापि प्रदेशप्रति जनधारणा चाहिँ रहिनछ नि त। मैले भनिसकेँ नि तपाईँले देशभरको कुरा गर्नुभयो, मैले भने त्यो बझाङ हाम्रो सुदूरपश्चिम हो, सुदूरपश्चिमभरि पनि त्यो चुनावको प्रभाव छैन जस्तो देखिन्छ। अब यता अब इलामको हकमा के छ भने त्यो तपाईँको को मान्छेलाई थाहा छैन होला, त्यो चासो राख्ने चासो नराख्नेले पनि त्यसमा चासो राखिरहेको छ कि, भनेको यो चाहिँ हामीलाई त्यो दलीय व्यवस्थाभित्र निर्वाचन क्षेत्रहरूमा सङ्घीय अहिले भनियो प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा हुने चुनावको तपाईँको हामीलाई के परेको ह्याबिटुअल बानी परेको र प्रदेशका प्रति हामीलाई बानी नपरेको थोपरिएको र यो आतताइ पो हामीलाई दिया हो कि भन्ने फिलिङ्स पनि छ नि त कति मान्छेको र हेर्दाखेरि काम पनि भएको छैन। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँले सिस्टमसँग जोडिने प्रश्न सोध्नुभयो। तपाईँलाई यति बेला सोध्यो भने पनि जस्तो इलामका केही उम्मेदवारको नाम भन्नुहोस् र बझाङका केही उम्मेदवारको भन्यो भनेदेखि ल एकै छन् ल नाम भनिदिनुहोस् त, मैले यो अलिकति तपाईँ एकजना नेपाली काङ्ग्रेसको इलामका उम्मेदवारहरूको केहीको नाम भनिदिनुहोस्, बझाङका उम्मेदवारहरू केहीको नाम भनिदिनुहोस् जहाँ वैशाख पन्ध्रमा है तपाईँले एकदमै प्रमाणित गराउनु भयो कि मैले मेरै पार्टीको लडेको समथिङ के शाह भन्ने अब त्यो भाइको नाम मलाई याद छैन, हेर्नुहोस् बझाङको जो उनको बुवा चाहिँ तपाईँको दुर्घटना परेर मरे उनीहरूले टिकट पाए ल हेर्नुहोस् है त यहाँ यो हेर्दा यो अहिलेसम्म थाहा छ यतिसम्म थाहा छ। तर बझाङमा चाहिँ मलाई के थाहा छ भने
कङ्ग्रेसको डम्बर खड्का थाहा छ, एमाले इलामको, अब त्यो सुवाङ नेम्बाङ भन्ने थाहा भयो एमालेको, अब स्वतन्त्रको मिलन लिम्बू वगैरे, अर्को तपाईँको पहिचानवादीहरूको डेकेन्द्र थेगेन कि के होइन भन्दा यो नामहरू कण्ठ भयो नि मलाई, अरू पनि लड्या होला नि त्यहाँ। मैले भने कि मैले म चासो राख्नुपर्ने हो, म नेपाली कङ्ग्रेसको मिल्दा मेरो कुनै मेरो नुवाकोट हो, म कुनै बेला चुनावमा पसिनुपर्ने त्यति पार्टीले देख्ने मान्छे पनि हो, नदेला न अहिले ठिक छ भोलि होला जो नहोला त्यो, तर मैले त्यो विषय चासो राख्न नसकेँ अथवा महसुस नगरे चासो नराखेको भनेको त्यो आवश्यकता नपरे हो कि। अब मलाई त्यो भयो कि अहिले तपाईँले तपाईँले सोधिदिनु भयो, एकदम मैले कमजोरी रूपमा प्रस्तुत हुनु पऱ्यो मैले अहिले आफू तपाईँको अगाडि, र प्रदेशको हकमा चाहिँ मान्छेले चासो राखेको छैन। ल यो प्रदेश चाहिँ जस्तो यो मात्रै होइन है, जस्तो प्रदेशको विषयमा अन्यथा नलिनु होला, किन अर्को जिज्ञासा राखेँ है, प्रदेशतिरका मुख्यमन्त्रीहरू साथै प्रदेशको भन्न सक्नुहुन्छ? म सक्दिनँ भने मैले तपाईँले यो कुरा मुख्यमन्त्रीको मैले यो अगाडिको इन्टरभ्यूमा पनि तपाईँ र हामी नै भने जस्तो लाग्थ्यो, मैले कतिवटा गभर्नर छन् क्या प्रदेश प्रमुख अनि को चाहिँ मुख्यमन्त्री छन् भनेर, सातवटा प्रमुख पनि छन् सातवटा मुख्यमन्त्री पनि छन्, त यो म बागमतीमा भएको हुँदा मैले अलि लामै समयदेखि रहेको हुँदा शालिग्रामको नाम भन्न सक्छु, तपाईँले अरू सोध्नुभयो भने म अहिले भन्न सक्दिनँ। बागमतीकै प्रदेश प्रमुख मै बसे प्रदेश भएको हुँदा त्यहाँ त्यो पनि भन्नलाई कठिन छ, प्रदेश प्रमुखको यादव शर्मा ल यादव शर्मा सभामुख लगायत मन्त्रीहरूको कुरा नगरौँ भनेको अब जस्तो के बुझ्ने त यसलाई भनेको, सबैलाई सबै कुरा याद हुनुपर्छ कण्ठ हुनुपर्छ सोधेको पनि होइन, मैले यहाँलाई मैले के मात्र सोधेको भने तपाईँहरू जो प्रत्यक्ष राजनीतिमा हुनुहुन्छ तपाईँहरूलाई त यो प्रदेशतिरका न मुख्यमन्त्रीको नाम थाहा हुन्छ न सभामुखको थाहा हुन्छ न मन्त्रीको थाहा हुन्छ जो प्रत्यक्ष राजनीतिमा भएकै मान्छेलाई, भने अब त्यो सर्वसाधारणलाई थाहा हुनुपर्छ भने होइन कि, यो त जनताको चासो नै नभएको होइन रुचि नै नभएको यो प्रदेश संरचना किन बनाएको होला भन्ने ढङ्गले चाहिँ तपाईँहरू सोच्नुहुन्छ? मैले बार बार सोचेको छु, प्रदेशको सन्दर्भमा नेपालीहरूले किन चासो राखेनन् भन्ने कुरा, एक त हाम्रो भूगोलै सानो, ठुलो भूगोलहरू भएको र तपाईँको त्योभित्र केन्द्रीय सरकारको सबै ठाउँमा नपुग्ने होला नि त पहुँच, र त्यो पहुँचका लागि प्रदेश सरकार चाहिए हो, र जस्तो नेपालको हकमा दुईवटा क्षेत्रले प्रदेश सरकारको घनीभूत के गरेको थियो, माग गरेको थियो तात्कालीन समयमा, म पनि तपाईँसँगै मिलेर होइन आम धारणा बोले हो नि त, मैले म कति नाम भन्न सक्छु तर म भन्दिनँ, किन भन्दिनँ भने आम धारणा आम मान्छेलाई आवश्यक नभएको चिजमा म जिकिर गरेर यो चाहिन्छ भन्दिनँ, मैले भने कर्णाली र मधेसले प्रदेश मागिरहेको थियो, यो दुईवटाले मागेको मलाई थाहा छ, त्यो सायद थियो पनि बाघ माग्नुपर्ने पनि हो कि, जस्तो कर्णाली पनि पिछौडिया थियो आफ्नै सरकार उनीहरू, किनभने अब राज्य मन्त्री सम्मान पनि हुन नपाएको भन्ने गुनासो थियो कि तात्कालीन समयमा, मधेसमा त मन्त्रीहरू नै भएको थिए, तर कर्णालीमा चाहिँ नेपाली कङ्ग्रेस तर्फबाट अरू कुन कुन पार्टीले को भए, नेपाली कङ्ग्रेस तर्फबाट जीवनबहादुर शाही भए क्याबिनेट मन्त्री, त्यो अर्थमा उनीहरू के भन्थे भने हामीलाई प्रदेश सरकार भयो भने हामी बजेट पाउँछौँ आफ्नै ढङ्गले काम गर्छ, यस्ता कुरामा होला, तर अन्त प्रदेशको चाहिँ तपाईँको कुरा गर्दाखेरि कसको रहरले यो यो सुन्नु न, यहाँ तपाईँले अब कुरा गर्दा लामो गर्नुपर्ने हुन्छ, अलिक बढाउनु पर्ने हुन्छ भोलुम हामीले, तपाईँको यो संविधान यो गणतन्त्र म बार बार म आफै यसमा छु तर निर्णय गर्ने ठाउँ त म छैन नि, मैले यो कसले ल्या हो कि पठा हो कि लादेको हो कि, यसबाट कुनै एउटा तपाईँको हामीलाई अहित हुने दूरगामी असर पर्ने कुनै रिजल्ट निकाल्नु छ र यस्तो भाव हो कि भन्ने मलाई महसुस छ। अनि अघिकै कुरालाई त्यो निरन्तरता दिँदाखेरि नि जस्तो इलाममा चाहिँ त्यहाँ अहिले पछिल्लो समयमा गएको निर्वाचनमा उदाएको दल रासोपाले पनि उम्मेदवारी दियो अनि उसको चर्चाएको हिसाबले गएको निर्वाचनपछि पनि भएको यति बेला यो अघिल्लो वर्षको उपनिर्वाचनमा पनि यता तनहुँ र चितवनमा बाह्रमा भएको र अहिले दिँदाखेरि चाहिँ त्यो धेरैको त्यो ध्यान त्यहाँ केन्द्रित भएर चाहिँ बझाङ ओझेलमा परेको होला या त्यो पनि होइन यो प्रदेशका प्रति मान्छेहरूलाई रुचि नै छैन चासो नै छैन त्यो भएर चाहिँ ओझेलमा होइन
इलामको चुनावले बल्ज्याङ ओज्यालमा पर्ने जरुरी छैन. हेर्नुहोस्, यो चासो कमी छ क्या, यसलाई जिकिर गरेर मिडियामा नबोलाउँ. तथापि तपाईँले इलामको कुरा गर्दा बजाङको रिजल्टले तपाईँको नेसनल धारणा छ नि, एटिच्युड बनाउनलाई मा जो तपाईँको निमुखा सोझा मतदाता छ नि, तिनका लागि मेजर एटिच्युड बनाउनका लागि जीवन मरणको लडाइँ लडिरहेछ दलहरू त्यहाँ, चाहे मेरो पार्टीको होस् चाहे इलाममा. किनभने इलाममा जुन पार्टीले जित्छ अन्य क्षेत्रहरू अथवा अरू जिल्लाहरूमा अटोमेटिक त्यो तपाईँको बहसको विषय बन्छ भन्ने दलहरूले बुझेका छन्. त्यो कारणले अब नेपाली कङ्ग्रेसको हकमा तपाईँले अब मैले भनिदिनै पऱ्यो नि त, फेरि नेपाली कङ्ग्रेसहरूमा अब चुनाव कसले हारजित हुन्छ जनमतको कुरा हो. नेपाली कङ्ग्रेसमा यो पटक नेतृत्वको उम्मेदवार, नीतिको वफादार, बुझ्नुभयो, नेपाली कङ्ग्रेस एक्लै चुनाव लड्ने भन्ने तपाईँको कङ्ग्रेसभित्र निर्णय नहुन सके, तर बहुमत तपाईँको धारणा त्यो थियो. त्यहाँ गठबन्धन भएन अथवा कहाँ नपार्न भनौँ, कहीँ जोडिन सक्थ्यो नि. त्यहाँ अहिले कङ्ग्रेसको चाहिँ त्यो एउटा दुईवटा कुरा मिलेको छ, केन्द्रीय नेतृत्वभित्र नि सभापतिले इन्ट्रेस्ट राखेको व्यक्तिले टिकट पाउने हो नि, सभापतिको इन्ट्रेस्टको व्यक्तिले टिकट पाएको छ इलाममा र पदाधिकारी लगायत अधिकांश केन्द्रीय सदस्य र तल तपाईँको रहेर काम गर्ने मान्छेहरूको धारणाले त्यहाँ ठाउँ पाएको छ. हेर्नुहोस्, कसैसँग गठबन्धन भएको छैन नेपाली कङ्ग्रेस, त्यो अर्थमा त्यहाँको जीवन मरणको सोचेको होला जस्तो लाग्छ मलाई. र जीवन त्यहाँ उनीहरू नेपाली कङ्ग्रेसको पनि अब प्रतिस्पर्धा त जहाँबाट भने पनि कङ्ग्रेस छ भनिया छ नि त, एमालेको भए पनि कङ्ग्रेससँगै छ, पहिचानवादीको भए नि कङ्ग्रेससँगै छ, घन्टीकै भए पनि कङ्ग्रेससँगै छ भनिया छ नि. त्यसले गर्दा त्यो चुनाव चाहिँ आगामी दिनमा हुने अन्य नभनौँ आवधिक निर्वाचनका लागि एउटा तपाईँको आधार स्तम्भ बन्छ र पब्लिकलाई सेन्टिमेन्ट बनाउन सकिन्छ भन्ने धारणाले भगाउँदा अलि बढी परिचय पाओ. अब फेरि तपाईँले चुनावै जोडिया छ प्रदेशको हकमा, प्रदेशले चाहिँ तपाईँको त्यसै गरी त्यो प्रदेशभित्र लड्नु पर्थ्यो नि त. मैले भनेको डडेलधुरा र त्यो मान्छे त्यहाँ अछाममा आयो कि आएन चुनाव प्रचारको लागि, त्यो तपाईँको कोशी प्रदेशमा त बागमती सबै प्रदेशबाट पुगेका छन् के, हरेक पार्टीको एउटा पार्टीको मात्र इलाममा त सुदूरपश्चिमदेखि लिएर सुदूरपूर्वसम्मको मान्छे नि हैन, हो जो मध्य सुदूर सबैतिरका मान्छेहरू त्यहाँ छ. तथापि अछाममा हुने चुनावमा, बझाङमा हुने चुनावमा त्यो प्रदेशको वरिपरिका जिल्लाहरूको पनि जो जो पार्टीका उम्मेदवार छन् त्यो मान्छे पुग्न सकिरहेको छ नि. बुझौँ न हामी त्यहाँ उम्मेदवारसँग हिँडेको एउटा समूह, प्रचार शैली, सामाजिक सञ्जाल त त्यसका लागि पनि हो नि त. त्यहाँको त देख्न सकेका छैनौँ हामीले. फेरि केन्द्रीय स्तरका नेता गएर घनीभूत मान्छे जम्मा गरेर भाषण गरेका पनि देखेका छैन. त्यसले गर्दा यो केन्द्रीय नेतृत्वमा रहेर संविधान बनाउनेहरूलाई पनि प्रदेशको चासो त रहन्छ नि त, मलाई मात्रै होइन, तपाईँलाई मात्रै होइन, तपाईँको जनता अथवा नागरिकलाई मात्रै होइन कि, म त दलका शीर्षस्थ नेतृत्वहरूलाई त प्रदेशको चासो रहन्छ भने तपाईँ र मैले चासो किन भन्ने. त्यो भएर म अज्ञानता कति भएका ज्ञान पनि तपाईँसँग थाहा छैन भनेर भने ल, मैले चाहिँ चासो राख्नुपर्ने जरुरी के. अब अर्को हामी कुराकानीको अन्त्य अन्त्य छौँ. अघि मैले यो सरकारको आयुका विषयमा जो भएका टिका टिप्पणी, आकलन, अनुमान, पूर्वानुमानका विषयमा त्यो पृष्ठभूमिमा केही कुरा गरेका थिएँ. अहिले नि तपाईँको पार्टीका महामन्त्री गगन थापाले भन्नु माग कट्दैन यो सरकार भनेर, अनि कतिपयले के भनिरहेछन् भने ओहो मागसम्म चाहिँ टिक्ने रहेछ त भनेर भनिरहेछन्, तपाईँलाई चाहिँ के लाग्छ ताकि सत्तारूढ दलका नेताहरूको त्यो बेमेलताका आवाजहरू जसरी मुखरित भइरहेछन् नि त्यसलाई हेर्दाखेरि चाहिँ. अब यो प्रश्नमा चाहिँ पार्टी महामन्त्रीलाई सोध्न पाए राम्रो हुन्थ्यो एक. अर्को हामीसँग बाध्यता रह्यो माघसम्म कुर्नुपर्ने, यो मैले तपाईँलाई छोटो उत्तर दिएको. तथापि मैले यो शब्द सरकार बदलिँदैछ भने पनि त्यो माघसम्मको समय सीमा चाहिँ किन निर्धारण भयो त्यो म पनि प्रश्नमा छु के. त्यो त सरकार फेरबदल हुन्छ नहुने कुरा छैन, किन हामी कहाँ अब बेलुका सुद्धा एउटा सरकार छ भोलि बिहान अर्को भइरहेको हुन्छ. अब अहिले नेतृत्व गर्ने पुष्पकमल दाहालको स्वभाव शैलीले सरकार परिवर्तनै हुँदैन भन्न चाहिँ सक्दिनँ. प्रधानमन्त्री चाहिँ परिवर्तन नगरेर
सरकार मात्रै परिवर्तन गर्ने क्रममा नेपाली कङ्ग्रेसले कतै फेरि प्रचण्डसँग प्रचण्ड उथलपुथल गर्छु भन्ने, खड्गओली समीकरण हो भन्ने, प्रचण्ड गठबन्धन हो भन्ने र यिनीहरूका पनि कुरा नमिलेको हुँदा काङ्ग्रेसले सरकारमा जाने, काङ्ग्रेससँग अहिले घनीभूत सङ्गीन आरोप छ काङ्ग्रेसलाई सत्ताका प्रति बढी आसक्ति राखेको र त म त भन्छु पार्टीका नेतृत्व युवा पङ्क्तिका लिडरहरूले यो सरकारलाई पाँचै वर्ष चारै वर्ष चल्न दिने र प्रचण्ड मार्फतै खड्गओलीलाई बरु तपाईँको सकस बनाए हुन्थ्यो नि, यो मेरो धारणा र यहाँले भन्नुभएको कुरामा चाहिँ के छ भने सरकारै परिवर्तन हुँदै हुँदैन पनि भन्न सक्दिनँ, कसैले समय सीमा तोकेको कुरामा म जवाफ दिन सक्दिनँ त्यो सम्भव म, किनभने अब जिम्मेवार व्यक्तिले बोलेको विषय छ, अब मलाई थाहा छैन अब कि अब माग तपाईँ तपाईँको बुझाइ चाहिँ नि जुवाले जो माग भनेर भन्नुभयो मलाई मलाई त्यो मागसम्म तपाईँलाई चाहिँ टिक्छ जस्तो लाग्छ या टिक्दैन जस्तो लाग्छ मैले होइन होइन मलाई मलाई लागेको कुरा गर्नु भन्नुहुन्छ भने म त्यो विषय त मैले त्यसरी बोल्दिनँ, तर मलाई के लागिरह्यो भने यो सरकार कतै विभिन्न प्रेसरहरू थेक्न नसक्ने अवस्थामा पुगेपछि मध्यावधि इलेक्सनमा जानका लागि कतै कुरा चुहिएको छ कि, अनि त्यो माग भने त्यो अर्थ हो कि, सायद अब यो बजेट पछि अब दसैँ नमनाउन्जेलसम्म त सरकारलाई अलिअलि अप्ठ्यारो छ, त्यस पछाडि सकस टुर छ, तर यो सरकार माग भन्ने शब्दसँग म पनि गजब लागेको छ। तर मध्यावधि योभन्दा अघिल्लो संसद जो थियो त्यो विघटन गरियो र चुनावको घोषणा भएको थियो तर सर्वोच्चले त रोकिदियो होइन, हो अहिले मध्यावधि मध्यावधि भनेर भन्दै गर्दाखेरि नि त्यति बेलाको जुन त्यो त्यो विगतबाट पाठ किन नसिक्ने सिक्दैनन् होला र नेताहरूले? अब एकछिन लम्ब्याउँ है, लम्बिने भएको कुरो तपाईँको यही सिस्टमभित्र हामीले अब राजनीति धान्न सक्दैनौँ अथवा आम नागरिक ढाट्न सक्दैनौँ भनेर मोडेल चेन्ज गर्ने हुँदा यिनीहरूको केही सहमति भएको छ कि, मलाई मलाई शङ्का है। यो लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आवरणलाई राखेर रा, निर्वाचन प्रणालीमा फेरबदल गरेर देखिएको संविधानभित्रको छवि के नजिकको छिमेकीले दोष देख्या भन्ने सबैलाई परेको, उसले दोष देखाएको छ चाहिँ थाहा छैन, तथापि त्यो तपाईँको धार्मिक स्वतन्त्रतासम्म जाने यो संविधान चलाउने कुरा यिनीहरूले गरे भने झन् बर्बाद हुन्छ, सक्दैनन् हेर्नुहोस्। अब यिनीहरू अहिले सकसमा छन्, तपाईँले अहिले भन्नुभयो भन्न चाहिँ यो माघ फागुन चैत यो इलामको चुनाव यी तपाईँको अहिले हामीलाई अलमल ल्याउने हामी जस्ताले तपाईँ सोध्ने म भन्ने यही यही तह तब्काका मान्छेहरूले आम मान्छेलाई अलमल ल्याउने कुरा मात्रै हो, साँचो अर्थमा भन्ने हो भने नेपाल यो परिवेशको पोलिटिक्सको विधान बोकेर अगाडि जान सक्दैन र यहाँ अहिले तपाईँको विभिन्न समाचार मतलब सञ्चार माध्यम मार्फत आउने कुरा है रोहितजी, मलाई लाग्छ विश्लेषण गर्नेहरूको पनि आग्रह र पूर्वाग्रहको छाता ओढिएको छ, त्यो छाताबाट तपाईँको आउने वाक्यहरू छ नि, त्यो पूर्वाग्रही वाक्यहरू छन्, चाहे मेरा समर्थनमा आउन विरोधमा आउन तपाईँको समर्थन विरोधमा आउन कसैलाई त्यो यो कारणले गर्दाखेरि नेपाल एकदम अप्ठ्यारो अवस्थामा छ हेर्नुहोस्। अब तपाईँलाई मैले अघि कतारसँग जोडेर सायद हाम्रो समय सिक्दिन लागेको छ, कतारसँग जोडेर कतारको राजा नेपाल आउँदा तपाईँले एउटा कुरा सुन्नु भएन, पहिचानको विषय त्यहाँ त बुर्का लगाएको अरू ड्रेस त के हो म जान्दिनँ, बुर्का चाहिँ म पनि जान्दछु नि त त्यो मान्छेले बुर्का फुकालेर नेपालमा तपाईँ साँच्चै कतारको राजा आए जस्तो लागेको थियो कि झन्डै झुकिँदा नेपाली कोही आएको जस्तो फिल भयो भएन हामीलाई, त्यो तपाईँको कोट पाइन्टमा कतारको राजा आफ्नो देशको उनीहरूको नेसनल ड्रेस हो नि त्यो, हो उनीहरूको कोट पाइन्ट त होइन नि, त नेपालको तपाईँको राजकीय भ्रमण गर्दा कोट र पाइन्ट लाएर किन झरेको, यति कुरा चाहिँ मैले तपाईँसँग होइन म आम मान्छेहरूलाई सोध्न चाहन्छु के रहेछ तपाईँले यो बुझ्नुभयो होला होइन, मैले मेरो बुझाइमा के हो भने अहिले विश्व आक्रान्त छ दुईवटा कुराले, एउटा तपाईँको नेचुरल प्राकृतिक आक्रान्त छ, अर्को कृत्रिम आक्रान्त छ, व्यक्तिले गरेका आविष्कारबाट तपाईँको कोही कसैकोलाई तपाईँको निन्द्रा नबस्ने अवस्था छ,
र देशमा तपाईँको के छ भने हामी कहाँ त बरु सुख शान्ति छ, यति जातीय धार्मिक सांस्कृतिक ढङ्गको विभाजन छैन त्यहाँ अहिले हामीले देख्छौँ नि त। मुसलमान देश र यहुदी देशको बिचमा के छ, ठुलो लडाइँ छ, हानाहान छ। त्यो भित्र कहाँको समर्थन हो भन्ने सङ्केत हो कि भन्ने मलाई लाग्यो। अहिले तपाईँले सुन्नुभयो मलाई, त्यो बुर्कै लगाएर किन यहाँ कतारका राजा नझरेका? ए त्यहाँ पनि होला नि त डिप्लोमेसी, त्यहाँ कुटनैतिक त छैन होला र? मेरो नेपालको कुनै पनि अब प्रधानमन्त्री राष्ट्रपति विदेश भ्रमण जाँदा एयरपोर्टबाट ओर्लिँदा प्रचण्डले चाहिँ कोट प्यान्टमै हो, तर अधिकांश मान्छेले दौरा सुरुवाल कोट टोपीमै ओर्लिएर अनि त्यसभन्दा पछाडि ड्रेस चेन्ज गरे हुन्छ। यिनले पनि के गरे मलाई थाहा छैन कतारका राजाले। म आफैले विश्लेषण गरेँ कि विश्व राजनीतिकलाई ध्रुवीकरणमा मेरो यता मत छ हो कि, मेरो विश्लेषण है। भनेपछि तपाईँले नेपालको राजनीतिको भित्रमा कहाँको चुनाव, कहाँको तपाईँको हार जित, र नेपाल अहिले यो अवस्थामा छ, नेपालीले बनाएको नाममा कसैको संविधानभित्र कोही कसैलाई असहमत छ, र नेपाली स्वयंलाई चाहिँ के छ भने नेपालको तपाईँको यो राजकीय स्थानीयदेखि केन्द्रीय तहको राजकीय तहमा ल्याउने प्रतिनिधिहरूको निर्वाचन प्रणालीप्रति वाक्क छन्। हेर्नु अघि तपाईँले जो अन्तर्राष्ट्रिय केही राजनीति या केहीलाई सङ्केत गरेर केही भन्न खोजिरहनु भएको थियो, अलिकति बराल लिनुभयो कि जस्तो होइन, म बराल भने जस्तो तपाईँले तपाईँले हुन्छ नि जुन कतारका राजाको ड्रेसको विषय तपाईँले जो आफैले उठाउनु भएको थियो हो, त्यसमा नि यो जस्तो के होला त, अलिकति तपाईँले इरान सुट पेन्टमा आउनुभयो होला तपाईँलाई अनुभवमा त लागेको थियो होला नीतिमा हजुर, त हिँडाई बोलाई लवाई खवाई हात मिलाई होइन, ग्लास कसरी उचाल्ने कसरी राख्नेदेखि लिएर धेरै कुराहरूको त्यो ठुलो अर्थ र सङ्केत प्रभाव हुन्छ होइन, तपाईँले बुझेको चाहिँ के हो त होइन? मेरो बुझाइ के रह्यो भने यसमा मेरो बुझाइ चाहिँ यो ड्रेस अहिले त सबैले लगाएको छ, विशेष गरी पश्चिमा अथवा तपाईँको अमेरिकनहरूको, यो चाहिँ नर्मल र फर्मल दुइटै हो नि त उनीहरूको त यो होइन, र बुर्का छोडेर नेपाल उत्रिएका कतारका राजाले म मुसलमान मुलुकले गर्न लागेको आन्दोलनप्रति मेरो समर्थन साथ रहँदैन, बरु म स्वतन्त्र छु भन्ने हिसाबको साङ्केतिक हिसाब देखाएको हो कि मुसलमान मुलुकको कस्तो आन्दोलन? जस्तो इरानले त इरानको नेतृत्वमा अरू मुसलमान कन्ट्रीहरू मिलेर तपाईँको लड्न त तपाईँको जापान फ्रान्स तपाईँको अमेरिका बेलायतसँगै लड्ने भिन्डा छ नि त भन्दाखेरि यसमा मेरो तटस्थता भन्ने हो कि मेरो बुझाइ है यो त्यो बुझाइ मेरो यो छ। त्यो सिकाइलाई नेपालको डिप्लोमेट्स अथवा कुटनीतिक अथवा तपाईँको राजकीय पक्षका अङ्ग प्रत्यङ्गहरूले कसरी बुझेको छ? सुन्नुहोस् है, नेपालीले पनि कतारी राजालाई कसरी बुझ्यो र त्यसको पछाडिसम्म कसरी हेऱ्यो? अब हेरेको छ छैन मलाई थाहा छैन। त्यसले गर्दाखेरि कुनै पनि विषयवस्तुका प्रति गहिराईमा पुगेर अध्ययन गरिकन र प्लानिङ थाहा पाएर त कसैले बोल्दैन हेर्नुहोस्, यो भन्ने मात्रै हो, यो हुँदैछ यसो गरिँदैछ भनेको चाहिँ मनोगत विश्लेषण हो। मैले अघि तपाईँलाई भने विश्लेषण हरेक तरका हुन्छन्, आग्रह पूर्वाग्रहका, तर अहिले आएर यतिखेर नेपालको सन्दर्भमा मैले आज तपाईँको प्रश्नमा देखेको दुईवटा टड्कारो कुरा मलाई पनि म यस यो कुरामा मलाई पनि तपाईँ यहाँकै प्रश्नबाट झल्कै आयो। तपाईँको यो सङ्घीयता र भित्रको प्रदेश सरकारको बारेमा चासोको विषयले यो आम धारणा भयो भने भोलि त जनमत त फैसला त जनमतले गर्ने हो नि त, एउटा प्रश्न त्यहाँ देखेँ। र अर्को कुरा चाहिँ मलाई के लाग्यो भने अब यो अघि तपाईँले राजकीय कुरा गर्नुभयो, यो चाहिँ अलि मजबुत र परिपक्व प्रश्न हुँदैन होला रोहितजी। कुनै पनि देशको राष्ट्र प्रमुख, हामी समापनतिर छौँ त अहिले यो अन्तर्वार्ताको क्रममा, कुनै देशको राष्ट्र प्रमुख आउँदै गर्दा राजा भएर आउँदा त्यो देशमा अरू नै पद्धतिबाट राष्ट्रपति चुनिया होला, प्रधानमन्त्रीले नै कार्यकारी चलाएछ नि हो, त्यो अवस्थामा त्यो राजालाई सत्कार किन गरेको, त्यो राजालाई कहाँप्रति यस्तो विधि सत्कार गर्ने नेपालको राजा किन फालेको भनेर अलिअलि यो कुरा चाहिँ
त्यो जो राज संस्थापक सदरहरू जसका तर्फबाट उठाएको प्रश्न हो त्यो प्रश्न यहाँसँग मैले राखेँ. हुन्छ, आजका लागि कुराकानी यति गरौँ. समय दिनुभयो, धेरै धन्यवाद. हस्, धन्यवाद, नमस्कार. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाली काङ्ग्रेसका नेता कृष्ण कोइङखेलसँग. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ. पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.